कांग्रेस एमाले हरुलाई ठोकेर होइन हामी बुझाएरै राजा र हिन्दू राष्ट्रको पक्षमा ल्याउन सक्छ त्यही कांग्रेस एमाले हरुलाई यो देशमा कुनै न कुनै प्रकारको राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ यो संघीयता चाहिदैन भन्ने बाटोमा ल्याउन सकिन्छ भन्ने विश्वास अब राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्ष तर्फ एक सीट जित्छ कि जित्दैन समानुपातिक तर्फ 3% कटाउँछ कि कटाउँदैन त्यो उहिलेको कुरा भयो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि देशको विद्यमान विकृति विसंगतिको अन्त्य गरेर देशमा सुशासन स्थापित गरिकन नेपाली जनताको गौरव र इतिहासलाई जीवित राख्ने देशलाई सुखी र समृद्ध बनाउने जो अभियान छ राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यसमा तपाईहरुको महत्त्वपूर्ण योगदान हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा तपाईहरुको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले तपाईहरुका अगाडि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि तपाईहरु जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु भएको छ तपाईहरुको विश्वासमा कुनै पनि क्षण कुनै पनि प्रकारको कुठाराघात हुने विश्वासमा शंका पैदा हुने खालका क्रियाकलापहरु हुने छैन तपाईहरुको यो साथ तपाईहरुको यो अपार माया यो सबको बलमा राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो निष्ठामा आफ्नो प्रतिबद्धतामा अझ मजबूत बनेर जानेछ अझ दृढताका साथ उभिनेछ तपाईहरु सबलाई थाहा छ निकट भविष्यमै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन देशको वर्तमान विषम परिस्थितिमा नेपाली जनताको लागि एउटा महत्त्वपूर्ण अवसरको रूपमा आएको छ अहिले लोकतन्त्रको नाममा गणतन्त्रको नाममा केही सीमित राजनीतिक दलहरूबाट जुन प्रकारको लूटतन्त्र मचिराखेको छ जुन प्रकारले देशमा भ्रष्टाचार व्याप्त भएर गएको छ जुन प्रकारले वैदेशिक हस्तक्षेप बढेर गएको छ जुन प्रकारले महँगी बढेर गएको छ अथवा देशको सबै क्षेत्र जसरी अस्त व्यस्त भएर गएको छ जसरी देश समग्रमा भन्ने हो भने बर्बादीको बाटोतर्फ गइराखेको छ यदि मंसिर 4 गते चुनाव नहुने हो भने हामीले अरू नै बाटो पक्रन पर्छ हामीले हाम्रो अगाडि आफ्नो हातले मतदान गरेर यो स्थितिको परिवर्तन गर्ने अवसर नपाउने हो भने हामीले श्रीलंकाका जनता जस्तो इन्भर्टर छ के छ विकल्प छ कि सारो परौ अते विकल्प छ कि मेरो विकल्प प्रयोग गरौ यार श्रीलंकाको जनताले जस्तो जनता स्वयं सडकमा आएर नेताहरुको विरुद्ध लड्नु पर्थ्यो नेता लखेट्न निस्किनु पर्ने दिन नजिक आइसकेको थियो तर हाम्रो सौभाग्यको कुरा हो अहिलेको सरकारले समयमै आवधिक निर्वाचनको घोषणा गरेको छ अब नेपाली जनताले
श्रीलंका को जनता ले जस्तो अपनो भ्रष्ट नेताहरुलाई विस्थापित गर्नको लागि हातमा लाठी बोक्नु पर्दैन स्वस्तिक छापलाई ठीक ढंगले प्रयोग गरे पुग्छ शान्तिपूर्ण ढंगले कुनै क्षति नपुर्याइकन आज देशको व्यथिति विकृति विसंगति र भ्रष्टाचारका नायकहरूलाई विस्थापित गर्ने मौका नेपाली जनताको हातमा आउँदैछ त्यसकारण म तपाई तमाम आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई यो कार्यक्रम मार्फत अपील गर्न चाहन्छु आउने निर्वाचनलाई एउटा सामान्य नियमित प्रक्रिया मात्रै नसमझौ आउने निर्वाचनलाई नेपाली जनता जो तीन दशक देखि कांग्रेस कम्युनिस्ट को चक्रव्यूहमा फसेका छन् देश यिनीहरुको चक्रव्यूहमा फसेको छ त्यसबाट निकाल्ने अवसरको रूपमा यसलाई सदुपयोग गर्नुपर्छ हामी त्यसकारण हामी कांग्रेस एमाले माओवादी राप्रपा पनि हैन कि नेपाली जनता भएर सोचौ र यो चोटी यो फसेको देशलाई निकालौ भन्ने संकल्प गरेर आज यो देशलाई यो चक्रव्यूहबाट निकाल्ने संकल्पका साथ विगत केही समयदेखि नेपालको राजनीतिमा नवीन ढंगले क्रियाशील रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हलाई साझा चिन्हको रूपमा उपयोग गरौ भन्ने कुरा अपील गर्न चाहन्छु हलो चिन्ह केवल एउटा पार्टीको चिन्ह मात्र होइन एउटा उम्मेदवारको चिन्ह मात्र होइन नेपाली जनतालाई यो अप्ठ्यारोबाट त्राण दिने हाम्रो साझा चिन्ह हो भनेर उपयोग गर्नु पर्दछ र त्यसको लागि देश सबै एक ठाउँ जुट्नु पर्दछ यो बाटोमा हामी सबै लागौं आज तपाईहरुले देख्नु भएको छ समाजको कुन क्षेत्रले चित्त बुझाउने ठाउँ छ कुन क्षेत्रले खुशी हुने ठाउँ छ आज देशको शासन यन्त्रको कुन प्रकारको दुरुपयोग भइराखेको छ देशमा कुन प्रकारको भ्रष्टाचार बढिराखेको छ तपाईहरुले देख्नु भएको छ मैले संसदमै अस्ति भकर भनेको थिएँ जुन देशको जनसंख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवकहरू अरब मलेसियामा छन् भनेर सरकार स्वयं भन्छ आज गोजीमा अलिकति पैसाको बन्दोबस्त गर्न सक्नेहरू अथवा साउले अलिकति पत्याउनेहरू 18 वर्ष उमेर पूरा गरेको 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएकाहरू अरब मलेसिया जाने साउले पनि नपत्याउने घरमा पैसा पनि नभएका पासपोर्ट पनि बनाउन नसक्ने मानिसहरू दिल्ली पंजाब गुजरात जाने योग्यता क्षमता भएको तर देशमा अवसर नपाएकाहरू सक्नेहरू राम्रा युवाहरू अमेरिका युरोप अस्ट्रेलिया जाने जो अधिकांश फर्कने सम्भावना पनि कम हुन्छ अनि देशमा रहेका थोरै युवाहरू मध्ये ठूलो संख्या हाम्रा नेपाली युवाहरूको लागि मात्रै भनेर सीमा पार स्थापित गरिएका अथवा खोलिएका लागू औषध पसलको दुर्व्यसनको शिकार हुने अनि बाँकी रहेका अलिअलि युवाहरू राजनीतिक सत्ता स्वार्थको गोटी बनेर कुद्ने देशको विद्यमान स्थितिको बीच हामी हेरौ देश कसरी चलिराखेको होला आज देश मैले फेरि पनि भन्छु हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन मैले भने कि 3 करोड जनसंख्या नभएको देशको यति ठूलो युवा पंक्ति यो अवस्थामा छ भने देश आज कुन बाटोमा छ
हाम्रो भाइ छोराहरूलाई बेचेर उनीहरूको श्रम बेचेर उनीहरूको पसिना बेचेर उनीहरूको रगत पसिनाबाट आएको रेमिट्यान्सबाट देश चलाएर अनि देश चलाएको छु भनेर भन्नेहरू देशका लागि अपराधीहरू इनीहरूलाई दण्ड दिने मैले भने उचित मौका भनेको निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण परिवर्तनमा विश्वास गर्छ त्यसैले निर्वाचनलाई यो परिवर्तन गर्ने अवसरको रूपमा उपयोग गर्न चाहन्छ त्यसैले हामी तपाईहरुसँग यो परिवर्तनको अभियानमा सहभागी हुन हार्दिक अपील गर्न चाहन्छौं राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो जीवनकालमै यो देश बनाउन सकिन्छ दृढ संकल्प र अठोट भयो भने भ्रष्टाचार नगरेर पनि देश चलाउन सकिन्छ विदेशीहरुको आशीर्वाद र समर्थन नलिकन पनि विदेशीहरुको गुलामी नगरेर पनि उनीहरूसँग मित्रतापूर्ण सम्बन्ध राखेर देश चलाउन सकिन्छ नेपालमा राजनीति गर्न सकिन्छ भन्ने संकल्पका साथ तपाईहरुको बीचमा आए त्यसकारण एकचोटी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा यो देशको बलियो र निर्णायक शक्तिको रूपमा स्थापित गर्ने अभियानमा तपाईहरु सबैको साथ सहयोगको लागि म फेरि अपील गर्न चाहन्छु सबै नेता कार्यकर्ता साथीहरुलाई पनि उच्च मनोबलका साथ अगाडि बढ्न अपील गर्न चाहन्छु हाम्रा धेरै शुभेच्छुकहरुलाई भ्रम छ ए राजेन्द्र यो भोट मागेर भोट ल्याएर कहिले कति सिट ल्याएर राजा ल्याउने हो कहिले हिन्दू राष्ट्र स्थापना गर्ने हो कहिले यो संहिता फाल्ने हो भनेर भन्नुहुन्छ तर मलाई विश्वास छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीले दुई तिहाई बहुमत नल्याइकन पनि एउटा बलियो हैसियत मात्रै प्राप्त गरेपछि यही कांग्रेस एमालेहरूलाई यो देशमा कुनै न कुनै प्रकारको राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ यो संहिता चाहिँदैन भन्ने बाटोमा ल्याउन सकिन्छ भन्ने विश्वास यही कांग्रेस एमालेहरूले अस्ति भखरै माओवादीले 40 बुदे माग राखेर अगाडि ल्याउँदाखेरि उसको मुख्य राजनीतिक माग भनेको संविधान सभाको निर्वाचन भन्ने थियो संविधान सभाको माग गरेको थियो खासगरी त्यसबेलाको कांग्रेसले त्यो संविधान सभासम्म पनि सुन्न चाहेन गणतन्त्र धर्मनिरपेक्षता संघीयताको त कुरै कहाँ थियो का माओवादीलाई संविधान सभाको लागि जंगल जान बाध्य बनायो माओवादीले ठोकेर ल्याएपछि संविधान सभाको सम्म पनि सुन्न नचाहने कांग्रेस एमालेहरूलाई संविधान सभामा मात्र होइन गणतन्त्र धर्मनिरपेक्षता र संघीयतामा समेत सहमत गराए भने एउटा शक्ति निर्माण भएपछि यो देशका कांग्रेस एमालेहरू त कुनै पनि बेला फेरिने रहेछ आज उनीहरूलाई आफै पनि महसुस भइसकेको छ कि हामीले विदेशीहरूको इशारा र निर्देशनमा माओवादीहरूले लाठी बजाएको कारण हामीले जुन बाटो स्वीकार गर्यौं जुन गणतन्त्र धर्मनिरपेक्षता संघीयताको बाटोबाट देशलाई अगाडि लान स्वीकार गर्यौं त्यो गलत भएछ भन्ने कुरा उनीहरूलाई अहिले महसुस भइराखेको छ भन्ने कुरा त उनीहरूको अभिव्यक्तिले पनि थाहा पाइराखेको छ त्यसबेला राप्रपा जस्तो पार्टी एउटा बलियो शक्तिको रूपमा स्थापित भयो भने माओवादीले जस्तो कांग्रेस एमालेहरूलाई ठोकेर होइन हामी बुझाएरै राजा र हिन्दू राष्ट्रको पक्षमा ल्याउन सक्छ त्यसकारण पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको बलियो शक्तिको रूपमा स्थापित गर्ने काममा हामी सबै दत्तचित्त भएर कुनै पनि प्रकारको भ्रममा कुनै पनि प्रकारको दुविधामा नपरिकन अगाडि बढौँ भन्ने कुरा म अपील गर्न चाहन्छु यो निर्वाचन क्षेत्र
राष्ट्रिय प्रजातन्त्र पार्टीको आधार क्षेत्र जस्तो कुनै पनि मूल्यमा यो निर्वाचन क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नु पर्छ भन्ने कुरामा यसको नेतृत्व स्पष्ट छ त्यसकारण यस क्षेत्रबाट को उठ्ने भन्ने कुरा सबैको सल्लाहको कुरा आज मलाई खुशी लागेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै समयमा उम्मेदवार उठ्ने मान्छे पाइदैन थियो अहिले म उठ्छु भन्ने मानिसहरुको ताकि लाग्यो खुशी कुरा विधान बमोजिम सबै तहको सुझाव सिफारिस र धरातली यथार्थ आवश्यकता सबलाई ध्यानमा राखेर हामी उचित निर्णय गर्ने नै छ जो उम्मेदवार भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुनेछ जसले जिते पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने छ त्यो सोच र दृष्टिकोणका साथ हाम्रा सबै नेता कार्यकर्ता साथीहरू आजबाट भोलि नै चुनाव छ भन्ने ठानेर परिचालित हुन म आग्रह गर्छु तपाई हरेक कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु भोलि चुनाव हुँदाखेरि अघिल्लो दिन कसरी आत्तिएर कुद्नुहुन्छ त्यसरी नै यो बाँकी सबै समय कुद्नुहोस् त्यसरी नै मेहनत बढाउनुहोस् अहिलेको समय राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि कार्यकर्ताले मनमा कुनै पनि प्रकारको हिंताबोध पाल्न जरुरी छैन अब राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्ष तर्फ एक सिट जित्छ कि जित्दैन समानुपातिक तर्फ 3% कटाउँछ कि कटाउँदैन त्यो उहिलेको कुरा भयो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसक्यो यसलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन अब आगामी दिनमा देशको नेतृत्व गर्ने पार्टीको कार्यकर्ताको ढंगले तपाईहरुले आफूलाई परिचालित गर्नुस् उच्च मनोबलका साथ अगाडि बढ्नुस् म यिनै कुराहरु अपील गर्न चाहन्छु आज युवाहरुको ठूलो पंक्ति पार्टीमा प्रवेश गरेको छ असाध्य खुशी व्यक्त गर्न चाहन्छु फेरि पनि सबै युवा साथीहरु सबै नवप्रवेशीहरुको हार्दिक स्वागत गर्न चाहन्छु आयोजकहरु सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यो क्रम निरन्तर अब बढेर जानेछ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब विश्राम गर्ने सुविधा छैन पछाडी फर्कने सुविधा छैन यिनै कुराहरु निवेदन गर्दै फेरि पनि अन्य कार्यक्रमहरुमा सहभागी हुनुपर्ने हुनाले बिदा हुन्छु अरु कार्यक्रम चलिराख्ने छ तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद जय राज जय जगदीश